समाचार दैनिक .com को कार्यक्रम वार्तालापमा यहाँहरुलाई स्वागत छ। समाचार दैनिक .com न्यूज पोर्टल अनलाइन समाचार टीवी त्यहाँ भित्र रहेको समाचार टीवी यूट्यूब मा समाचार दैनिक .com सँगसँगै फेसबुक पेजमा समाचार दैनिक .com बाट पनि हामी यहाँको बीचमा प्रत्यक्ष रूपमा उपस्थित भएका छौं। दर्शकबिन नेपालको राजनीतिक इतिहासमा अथवा विश्वकै पछिल्लो राजनीतिक इतिहासलाई हेर्ने हो भने नेपालको कम्युनिस्ट पार्टी दुई ठूला कम्युनिस्ट दल मिलेर बनेको कम्युनिस्ट पार्टी एउटा ठूलो शक्ति सहितको कम्युनिस्ट पार्टी हो। यो कम्युनिस्ट पार्टीले नेपालको राजनीतिलाई मात्र नभइकन समग्र अर्थ राजनीतिलाई बदल्ने गरी नेपालको नयाँ बजेट ल्याउँछ भन्ने अपेक्षा आम नागरिकहरूमा र विपक्षीहरूले समेत त्यो अपेक्षा गरेका थिए। तर बजेट नीति कार्यक्रममा आउँदै गर्दाखेरि त्यो अपेक्षा अनुरूपको आएन कि भन्ने प्रश्नहरू सर्वत्र उठिराखेका छन्, ती सम्बन्धित दलहरू भित्रै पनि उठेका छन्। यसरी आएको बजेट र यसले नेपालको अर्थ राजनीतिलाई भोलिका दिनमा कता लैजाँदैछ? यो शक्तिशाली कम्युनिस्ट पार्टी, यसले नेतृत्व गरेको सरकार र आम नागरिकका जनजीविकाका सवालहरूलाई यो सरकारले कसरी परिणाम दिन्छ? सँगसँगै सरकार निर्माणसँग पार्टी एकतासँग जोडिएका विभिन्न विषयमा पनि आज हामी छलफल गर्नेछौँ, वार्तालाप गर्नेछौँ। समाचार दैनिक .com को स्टुडियो काठमाडौँ महानगरपालिकाको बिजुली बजार स्थित यो स्टुडियोमा आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, एकजना युवा नेता वर्षमान पुन अनन्त हुनुहुन्छ। अनन्तजी स्वागत छ यहाँलाई। धन्यवाद। अपेक्षा अलिकति ठुलो थियो, यहाँ आफै पनि विगतमा अर्थमन्त्री भइसकेको, सरकारले जुन बजेट ल्यायो यसले विगतको निरन्तरतामै यो बजेट आयो, यसले कुनै उल्लेख्य नयाँ कुरा दिन सकेन, अझ समाजवादी धाराको स्थापना गर्छ भन्ने थियो, यो गर्न सकेन भनियो, कहाँनिर चुकेको छ बजेट? बजेटको कुरो गर्दा पूर्ण संहिताको पहिलो बजेट हो। गत वर्ष कमरेड कृष्णबहादुर महरा अर्थमन्त्री हुँदा उहाँले स्थानीय सरकारको लागि बजेट छुटाउनु त त्यतिखेर प्रदेश आइसकेका थिएन, तर यसपटक तिनै तहका सरकारहरूले काम गरिरहेको छ र पहिलोपटक यो सङ्घीय बजेट हो। यसरी हेर्दा विगतकै कोणबाट हेर्दा मान्छेहरूका अपेक्षा हरेक जिल्लाको आयोजना बोलिदिए हुँदो, हरेक गाउँठाउँको चाहिँ नाम आए राम्रो हुन्थ्यो भन्ने अपेक्षा गर्न अस्वाभाविक होइन। तर अहिले हामी तीन तहको सरकारमा गएका छौँ, करिब 2 खर्ब स्थानीय सरकारलाई, त्यस्तै 2 खर्ब जति प्रदेश सरकारलाई सशर्त बाहेकको जो गएको छ, त्यो आफैमा नयाँ प्रयोग हो, नयाँ अभ्यास हो। त्यसै गरी चाहिँ खास गरी ठुला पूर्वाधारहरू भौतिक क्षेत्रमा होला, भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बन्धित, त्यसै गरी जलस्रोत तथा ऊर्जा र सिँचाइसँग सम्बन्धित होला ठुला आयोजनाहरू, अवश्य पनि केही वर्षपछि रिजल्ट दिने सुरु गरिएका छन्। साथै अहिले हाम्रो सबभन्दा समस्या भनेको बेरोजगारी हो। हामी हरेक वर्ष 5 लाख रोजगारी सिर्जना गर्छौँ भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। यो कार्यक्रमहरू आफैमा नयाँ हुन् स्वाभाविक हो। करिब 2/3 को हाराहारीमा बहुमतको सरकार र समाजवाद उन्मुख कार्यक्रम हुँदा अलि धेरै अपेक्षा अवश्य पनि थियो, तर पहिलोपटक सङ्घीयतामा जाने त्यो अनुसार बजेट विनियोजन गर्दा स्रोतको अलिकति अभावका कारणले त्यसो देखिन गएको, तर समग्रमा हेर्दा यो बजेट सन्तुलित छ। र यतातिर चाहिँ कर प्रशासनमा पनि अलिक प्रगतिशील कर नीतिमा गएको छ। त्यसै गरी विगतमा विभिन्न स्वाभाविक अस्वाभाविक चलखेल गरेर लिएका छुटहरू खारेज गरिएका छन् र एउटा पारदर्शी कर प्रणालीमा जाने कुरो गरेको छ। यो सबै हेर्दा हामी करिब 8% हाराहारीमा आर्थिक वृद्धि हुन्छ भनेका छौँ, त्यो हासिल हुन्छ र अहिले देख्दा तत्काल रिजल्ट नदेखे पनि यसले राम्रो अर्थतन्त्रको जग विकासको जग बसाल्छ। तर अपेक्षा गरिएको चाहिँ यति शक्तिशाली सरकारले जसरी यहाँले चाहिँ निर्वाचनका मुखमा
अब समाजवाद उन्मुख संविधानले भने अनुसार त्यतातिर लैजान्छौँ भन्दै गर्दाखेरि परम्परागत हिसाबले जसरी बजेट आयो त्यसैको निरन्तरतामा आयो, यसले राजनीति सँगसँगै अर्थव्यवस्थाको धार बदल्ने जग चाहिँ बसाउन सकेन। सिद्धान्त त यो पनि उही उदारवादी या नव उदारवादी धारकै प्रतिनिधित्व गर्ने बजेट आयो, यसलाई कसरी हेर्न सकिन्छ? अब नव उदारवादी कोणबाट हेर्नेहरूले यो अलिकति समाजवादी खालको सहकारितावादी खालको भयो भनेर आरोप लगाइरहेछ। समाजवादी कोणबाट हेर्नेहरूले यो अझै उदारवादी खालको हो, विगतको निरन्तरता हो भनेर आलोचना गरिरहेछ। यसरी हेर्दा समाजवादतिर सङ्क्रमण गर्ने, आर्थिक विकास समृद्धिको लागि आधार बनाउने, एउटा राम्रो जग बसाल्ने खालको बजेट आएको छ भनेर हामी अनुमान गर्न सक्छौँ। किनभने एकातिर एक थरीले दायाँतिर गयो भन्छ, अर्को थरीले अलिक बायाँतिर गएछ भन्दा अलिक सही बाटोमै छ भन्छ देखिन्छ हो। यसलाई प्रस्तुत गर्दा अर्थमन्त्रीले अलि राजनैतिक उसमा जो इच्छा शक्ति राजनीतिक एजेन्डाहरू छ त्यो रूपले अलिकति प्रस्तुत गरेको भए यो अलिकति आकर्षक पनि हुन्थ्यो। यही कुरो हुन् तर यसलाई अलिकति राजनीतिक लिडरसिपले विगत जसरी प्रस्तुत गर्थ्यो त्यो गर्दा अलिकति कता कति राजनीतिक ब्याकग्राउन्डको अर्थमन्त्री र प्रशासनिक ब्याकग्राउन्ड अर्थमन्त्रीमा अलिकति हेर्ने विषयलाई प्रस्तुति गर्नेमा फरक हुँदो रहेछ भन्ने चाहिँ सबैले अनुभूति गरेको छ। विकास र समृद्धिकै कुरा गर्दाखेरि पनि देशको आधार बनाउनका निम्ति अब 13 खर्ब हाराहारीको बजेट, त्यसमा 3 खर्ब हाराहारी मात्रै पुँजीगत चाहिँ खर्चका लागि छुट्याइएको, त्यो पनि ठुलो हिस्सा अब ऋणबाट चाहिँ चलाउने भनिएको कुरा छ। यसले 8% चाहिँ वृद्धि दर, 5 लाख युवाहरूलाई रोजगारी, यी सम्भव छन् त? सम्भव कसरी हुन्छ भने सरकार पुँजीगत खर्च गर्ने ठुलो पुँजीगत खर्च गर्ने एउटा निकाय हो अवश्य पनि, तर यसभन्दा बढी 2 गुणाभन्दा बढी निजी क्षेत्रले खर्च गर्छ। 3.5 खर्ब जतिको सङ्घीय सरकारको पुँजीगत खर्च छ, करिब 4 खर्ब स्थानीय प्रदेशमा गएको छ, त्यसमध्ये आधा मात्रै गरेर करिब 2 खर्ब पुँजीगत खर्चमै जान्छ। यसरी हेर्दा 5.5-6 खर्ब पुँजीगत खर्चमै जान्छ। त्यसभन्दा डोब्बर जसो 10-12 खर्ब निजी क्षेत्रले लगानी गर्छ, गर्दा चाहिँ कम्तीमा पनि हामीले 12-15 खर्ब पुँजीगत खर्च हुन्छ यो वर्ष। त्यसरी हेर्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको एकातिर, अर्कोतिर निजी क्षेत्रले गर्ने खर्चबाट समग्रमा चाहिँ त्यसले अर्थतन्त्रलाई चलायमान बनाउने हो, उत्पादन बढाउने, उत्पादकता बढाउने हो, त्यही क्रममा रोजगारी सिर्जना हुने र आर्थिक अवसरहरू सिर्जना गर्ने अवस्था हो। यसरी हेर्दा हामी यसलाई चाहिँ हामी लक्ष्य अनुसार अगाडि बढाउन सक्छौँ एकातिर हामी भन्न सक्छौँ। अर्कोतिर यो खर्च केमा गइरहेछ पुँजीगत खर्च भन्दा, जस्तै हामी झन्डै 30 अर्ब बराबर ऊर्जा मन्त्रालय अन्तर्गत हामी चाहिँ ट्रान्समिसन लाइनहरूमा, प्रसारणहरू स्थानीय प्रसारण लाइनहरूमा र वितरण लाइनहरूमा हामी खर्च गर्दैछौँ भन्दा गाउँ गाउँसम्म विद्युतीय प्रभाव विस्तार हुन्छ, सुविधा विस्तार हुन्छ एकातिर, अर्कोतिर विगतमा जनताको घरमा प्रयोग हुने बिजुलीमा लोड सेडिङ अन्त्य गरेको थियो। नयाँ सरकार आइसकेपछि 4 घन्टासम्मको औद्योगिक क्षेत्रमा रहेको लोड सेडिङ अन्त्य गरियो र अहिले लोड सेडिङ 24 घन्टा अन्त्य भएपछि नेपालमा त सधैँको लागि लोड सेडिङ अन्त्य गरिएको छ। यसले 24 घन्टा उद्योगहरू, उत्पादनमूलक उद्योगहरू, विभिन्न सेवामूलक व्यवसायहरू सञ्चालन गर्ने ग्यारेन्टी भएको छ, यसले पनि उत्पादन वृद्धि हुन्छ र अहिले करिब 84 अर्ब बजेट ऊर्जामा छ। यसले के बताउँछ भने हाम्रो लागि जरुरी आधुनिक ऊर्जा, विद्युतीय ऊर्जा र त्यसलाई चाहिँ उद्योगको पहुँचमा या जनताको पहुँचमा पुर्याउनेमा जो बढी बजेट छ त्यसले के गर्छ भने यसले उत्पादकता वृद्धि गर्छ र हामी भन्न सक्छौँ चौतर्फी उत्पादकता वृद्धि गर्छ, औद्योगिकरणको लागि मद्दत गर्छ, व्यवसायकरणलाई मद्दत गर्छ एकातिर, अर्कोतिर कृषिमा पनि करिब 28-30 अर्ब चाहिँ सिँचाइतिर छ र सिँचाइतिरको पनि अन्ततः आधुनिक सिँचाइ प्रणालीको विकास र वैकल्पिक विभिन्न प्रविधिको सिँचाइको विकासले कृषि उत्पादनमा वृद्धि गर्छ
भिजन पनि सारेको छ, निश्चित मिसन पनि अगाडि सारेको छ र हामी काम गर्छौँ भन्ने इच्छा शक्ति पनि देखाएको छ र अगाडि पाँच वर्ष कसरी गइन्छ भनेर एउटा सबैले आफ्नो रोड म्याप पनि मार्गचित्र पनि तयार गरेको छ। विगतका सरकार जस्तो यो सही दिनमै सबै गरिहालौँ भन्ने भन्दामा एउटा परिपक्व तरिकाले पाइला लिनुपर्ने सरकारलाई छ। त्यसो भने पाँच वर्षको सरकार हो, पाँच वर्षका मन्त्रीहरू यसको अर्थ ढिलो गरौँ बिस्तारै गरौँ होइन कि तर सबैले मेच्योर तरिकाले आफ्नो कार्ययोजना बनाएको छ। मैले आफ्नो मन्त्रालयमा पनि एकदम स्पष्ट सबैले हेर्न मिल्ने अनुगमन गर्न प्रश्न उठाउन मिल्ने ढङ्गले पाँच वर्ष कार्ययोजना बनाएको छु। त्यो अनुसारमा त रिजल्टहरू पनि आउँछ। पहिलो आउने बित्तिकै चैत तिन गते आएको वैशाख मसानसम्म औद्योगिक क्षेत्रका चार घन्टे जति जो लोड सेडिङ थियो अन्त्य गर्ने कार्ययोजनामा त्यो अन्त्य भइसक्यो। परीक्षण भएर सबै देशैभरि सफलको लोड सेडिङ अब औद्योगिक क्षेत्रमासम्म निजी घर परिवारमा त होइन कि औद्योगिक क्षेत्रमासम्म पनि अब लोड सेडिङ अन्त्य हो र हामी अब यो लोड सेडिङ हिजोका सरकारले पनि आज पनि अलि बढी लोड व्यवस्थापन गरेर पनि हो तर इन्डियातिरबाट आयात गरेर व्यवस्था गरेर अहिले पनि 50% विद्युत इन्डियाबाटै ल्याइरहेको छौँ र आगामी दुईदेखि तिन वर्ष त्यसलाई प्रतिस्थापन गरेर विद्युतीय ऊर्जामा आत्मनिर्भर हुने मेरो आफ्नो सङ्कल्प छ र मन्त्रालयको सङ्कल्प छ र यसरी हामी काम गरिरहेका छौँ। प्रधानमन्त्रीले पनि एउटा विकासको सुशासनको र समृद्धिको चाहिँ सपना र योजनाहरू अगाडि सार्नुभएको छ। त्यो टिमको सदस्यको हैसियतले हामी त्यसलाई सपोर्ट गर्ने, त्यसलाई पुरा गर्ने, त्यसको लागि प्रयत्न गर्ने आफ्नो जिम्मेवारी हो। म त्यो जिम्मेवारी समग्रमा सरकारले र यहाँको मन्त्रालयले यो नीति तथा कार्यक्रम र बजेट आइसके पछाडि राजनीतिक हिसाबले परिवर्तनको महसुस नागरिकले गरे पनि जीवन र व्यवहारमा त्यसको महसुस हुन सकेको थिएन। यहाँहरूले हरेक पटक राजनैतिक अस्थिरतालाई या यिनै कुराहरूलाई संविधान निर्माणका कामलाई दोष लगाएर पन्छिनु भएको थियो भने अबको एक वर्षमा जनताको जीवन स्तरमा उल्लेखनीय सुधार केही हुन्छ, केही प्रक्षेपण गर्न सक्नुहुन्छ? हुन्छ। मैले आफ्नो मन्त्रालयबाट भन्दा 1 अर्ब प्लसको बजेट छ, त्यो समयमै पुँजीगत खर्च गरेर जनतालाई एकातिर रोजगारको अवसर सिर्जना गर्ने आफूतर्फबाट, अर्कोतिर विकासको अनुभूति कामको अनुभूति गराउन म काम गराउँछु। जस्तै अहिले 30 अर्बभन्दा बढी चाहिँ ट्रान्समिसन लाइनहरूमा खर्च छ, जसबाट गाउँ गाउँमा विद्युत विकास विस्तार गर्ने कुरोमा र आगामी 5 वर्ष हामी सबै नेपाली घरमा उज्यालो पुर्याउने हाम्रो चाहिँ प्रतिबद्धता छ, योजना छ, त्यो हामी पुरा गर्छौँ। त्यसमा एउटा स्टेप एउटा इँटा थप्छौँ हामी आगामी वर्ष र हामीले 24 घन्टा चाहिँ ऊर्जा विद्युत ऊर्जा सप्लाई गरेर हामी निजी क्षेत्रलाई उद्योगिक व्यवसायहरूलाई हामी प्रोत्साहित गर्छौँ, प्रेरित गर्छौँ र ऊर्जा र सिँचाइले आर्थिक विकासको र नेपालको समृद्धिको लागि एउटा इन्जिनको काम गर्छ। हामी त्यसलाई चाहिँ समग्र आर्थिक विकासलाई हामी योगदान पुर्याउने मन्त्रालयको रूपमा आफूलाई लिएका छौँ, त्यो चाहिँ हामी काम गर्छौँ। अरू अरू ठाउँ सुशासनको ठाउँमा सामाजिक के अरे सेवा प्रवाहको क्षेत्रमा जनताले अनुभूत गर्ने ढङ्गले परिवर्तन हामी 1 वर्षभित्र ल्याउँछौँ। मन्त्रालयको कुरा गर्नुभयो, यहाँ चाहिँ यो शक्तिशाली कम्युनिस्ट पार्टीको स्थायी समितिको एउटा सदस्य युवा नेताहरूको नाताले समग्र पार्टीले र सरकारले जनतालाई गर्ने डेलिभर समग्र विषयमा यहाँको मन्त्रालयमा मात्रै नहोइकन त्यसमा सम्भावना छ या यहाँले आफ्नो मन्त्रालय मात्रै गर्ने हो समग्र परिणाम? होइन, हामी समग्र पनि हेर्नुपर्छ। सरकारको एउटा सदस्य हिसाबले क्याबिनेटमा म सिनियर मिनिस्टरकै रूपमा रहेको छु, पार्टीमा पनि म थाई कमिटीमा रहेको हुनाले स्वाभाविक रूपले पार्टीमाले पनि जनताका आकाङ्क्षाहरू जगाएको छु र संयुक्त घोषणा पत्र मात्र हिजो हामी जाँदा हाम्रा के प्रतिबद्धताहरू छन् त्यसलाई हामी 5 वर्षभित्र पुरा गर्नै पर्छ, हामीले भोलि यो कारणले सकेनौँ भन्दै जाने अवस्था छैन र त्यो चाहिँ त्यो कारणले मात्रै होइन कि जिम्मेवारीका कारणले पनि हामीले गर्नै पर्छ, पार्टीले त्यो अनुसारको दिशानिर्देश गरिरहनुपर्छ एकातिर। अर्कोतिर सरकारमा पनि अब सही दिन पुगे, प्रधानमन्त्रीले पनि समीक्षा गर्नुभएको छ, हामी सबैले समीक्षा गरेका छौँ। अब एक खालको चाहिँ हामी सबै पूर्वाधार तयारी गरेका छौँ, अब हामी टेकअप गर्छौँ अथवा उडान भर्छ अबको सरकारले कि 1 वर्षभित्र विकासमा सुशासनमा समृद्धिमा र सेवा प्रवाहहरूमा जनताले अनुभूत गर्ने ढङ्गले काम गर्न सक्छौँ हामी। अर्को यो यहाँको पार्टी एकताको प्रसङ्ग लामो समय सुरु हुँदै अचानक रूपमा सुरु भयो भन्ने हो,
फेरि चाहिँ एउटा उत्कर्षतिर अथवा हुन लाग्यो जस्तो भयो, फेरि चाहिँ हुँदैन कि अब टुट्छ कि भन्ने अवस्थामा चाहिँ अन्तत एकतामा जानुभयो। त्यसको सुरुवातको बिन्दुको कुरा गरिदिनुहोस् न, किनभने फरक फरक कोणबाट फरक फरक व्यक्तिले आफ्नो व्याख्या गरेका छन्। पार्टी एकताको वास्तवमा सुरुवात भएको बिन्दु कुन चाहिँ हो? खासमा चाहिँ वैशाख 63 जनआन्दोलन भयो, जनयुद्ध र जनआन्दोलनको संयुक्त पहल गर्ने कङ्ग्रेस प्रचण्ड तत्कालीन नेकपा एमालेको नेता माधव नेपाल कहिले लखनऊबाट, कहिले सिलगढीबाट, कहिले दिल्लीबाट, कहिले कुनबाट गर्दै हुनुहुन्थ्यो र पछि वामदेवजीको नेतृत्वमा वामदेवजी युवराज रोलमा पुग्नु हो र एउटा तिन बुँदे सहमति दुई पार्टी बिचमा भयो र त्यहीको आधारमा जनआन्दोलन भयो, बाह्र बुँदे सहमति भयो, पहिलो संविधान सभाको निर्वाचन भयो, पहिलो संविधान निर्माण संविधान सभाको निर्वाचन लगत्तै दुई पार्टी बसेर तिनवटा चारवटा डकुमेन्ट बनाइयो र अब सँगसँगै अगाडि जाने भन्ने खालको सम्म गरियो। दुवै पार्टीले अब एकतालाई पहलहरू गर्ने वातावरण बन्यो एउटा, तर त्यसपछि हामी विभिन्न कारणले सँगै रहन सकेनौँ। झन्डै एक दशक कहिले सरकारमा कहिले अलग, तर मूल रूपमा एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्ने अगाडि बढ्ने हो। दोस्रो संविधान सभा पनि एकदमै निर्मम ढङ्गले दुश्मन जस्तो भयो अनि त्यसो भयो। दोस्रो संविधान सभा हो, त्यसपछि कङ्ग्रेस र तत्कालीन एमाले एकतिर बस्यो, तत्कालीन माओवादी अर्कोतिर बस्यो, फेरि अर्को खालको तानातान भयो। तर अन्तिम अवस्थामा भूकम्प आएपछि देश तहस नहस हुँदा पुनर्निर्माण गर्नुपर्ने जिम्मेवारी एकातिर, अर्कोतिर राजनैतिक प्रक्रियालाई पुरा गर्नुपर्ने अथवा संविधान निर्माण गर्नुपर्ने जिम्मेवारी भयो। त्यही क्रममा छलफल हुँदा हुँदै संविधान बन्ने भयो, संविधान बन्ने देशलाई अगाडि बढाउने कुरो भयो। त्यसो हुँदा संविधान बन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबहरू भए, नाकाबन्दीहरू भए, त्यही क्रममा दुईवटा पार्टी एक ठाउँ बस्यो, कङ्ग्रेस अर्कोतिर जान पनि दुई पार्टीको कङ्ग्रेस केपी ओलीको नेतृत्व सरकार बन्यो। त्यो दोस्रो प्रस्थान दिनु कोसिस थियो। त्यतिखेर हुँदा पहिले संयुक्त सरकार बनाउने दुईवटा अध्यक्षहरू बस्नु हो, हामी विभिन्न तहका बस्यौँ, पहिले संयुक्त सरकार अनि संयुक्त एउटै चुनाव चिन्ह र एउटै घोषणा पत्रमा चुनावमा जाने अनि बिस्तारै पार्टी एकतासम्म भन्ने नै कुरो चल्थ्यो त्यतिखेर पनि। तर धेरै अप एन्ड डाउनका साथ त्यो सरकार टिकेन अनि कङ्ग्रेस प्रचण्ड सरकार नेतृत्व सरकार टिकेन मात्रै होइन, त्यो सरकार बन्दै गर्दाखेरि अथवा छुट्टिने बेलातिर पनि यहाँका टिप्पणी हेर्ने हो भने एकातिर यहाँहरू चाहिँ केपी ओलीलाई मानसिक हिसाबले नै अब सन्तुलन गुमाउनु भयो भनेर गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। धेरै तिक्तताहरू भए, यो धन्यवादले के भन्छ, दुई असाध्य विपरीत चिजहरू एक्सट्रिममा गइसकेपछि एक अर्कामा रूपान्तरण पनि हुन्छ, एकदम दायाँतिर गएको बायाँतिर, एकदम बायाँ गएको दायाँतिर पनि हुन्छ। एकदम 28 सालतिरको एकदम उग्र वामपन्थ भनिएको अब तत्कालीन झापा समूह हुँदै माले बिस्तारै चाहिँ एउटा आकारतिर, अब 38 दक्षिण पन्थ भनेको तत्कालीन चौथो महाधिवेशन, फेरि चाहिँ अलिक चाहिँ लेफ्ट सर्दै जनयुद्ध समूह हुँदै शान्ति प्रक्रिया, एउटा एकदम शान्तिपूर्ण सङ्घर्षको एक्सट्रिम, एउटा चाहिँ सङ्घर्ष एक्सट्रिम गरेर फेरि मिलेर सँगै जाने, यस्ता चाहिँ एकअर्कामा वस्तुहरू रूपान्तरण हुन्छ, घटनाहरू रूपान्तरण हुन्छ, आन्दोलनले यस्ता रूपान्तरणहरूको माग गर्दोरहेछ। तर म आउँदैछु यही क्रममा दोस्रो के अरे हाम्रो एकदम तिक्तता थियो अनि पहिलो स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनपछि कङ्ग्रेस प्रचण्डले कङ्ग्रेस केपी ओलीसँग कुरोकानी गर्न पठाइराख्नुहुन्थ्यो, धेरै मान्छेले जस लिन्छन् आफूले मैले गरेँ त्यसले गर्ने भन्छ, म त्यही पक्षमा छैन, फेरि मलाई अन्तिम घटना राख्न खोजेको हो। मुख्य यसमा पहलकर्ता कङ्ग्रेस प्रचण्ड हो, कङ्ग्रेस केपी ओली नै हो, त्यसै अरू सिनियर नेताहरूले त्यस सहयोग गरेको हो, हामीहरूले पनि आफ्नो ठाउँमा सहयोग गरेको हो। त्यसमा मलाई फेरि जस चाहियो भन्ने म छैन। तर समय कस्तो भने एकपटक स्थानीय तहको निर्वाचन भयो अनि परिणाम चाहिँ सबै आइसकेको थियो। दुई नम्बर प्रदेशमा तत्कालीन एमाले 5 पोजिसनमा गयो, 5 नम्बरमा, अनि देशभरि सबैजसो गाउँ नगरपालिका र सबै वडामा माओवादीको सशक्त उपस्थिति थियो, कहीँ फर्स्ट, कहीँ सेकेन्ड, कहीँ थर्ड। यसले चाहिँ के भन्दा एमाले चाहिँ माओवादीलाई सिद्धाउँछु भन्दा पनि त्यो सम्भव देखिएन, संस्थागत रूपमै तलैसम्म माओवादी देखियो। माओवादी आफैले अब एमालेलाई कर्नर गर्छु, म आफू चाहिँ मूलधार गरेर जान्छु भन्ने त्यो शक्ति गर्छु, त्यो चाहिँ देखिएन भन्दा दुईटै पार्टीले सोचिरहेको थियो। एकपटक अध्यक्ष प्रचण्डले कुरो गर्न पठाउनु भएको थियो,
उनके पिउली समर बालपुरमा अकै निवास पुरो भयो या आफै जानु म आफै धेरै राउन्ड पुरो हुन्थ्यो अन्त भन्दै दुई तिन दिन अन्त पनि हुन्थ्यो त्यही क्रममा उहाँले के भन्नु भने मैले जति एकदम एक्सट्रिममा 22 भएर मैले भने सञ्जीलाई पनि धेरै कुरो भने माओवादीलाई पनि भने तर मैले माओवादीलाई शक्ति माने राजनैतिक शक्तिको रूपमा मैले एकदम राजनीतिक शक्तिको रूपमा माने मैले स्वीकार गरेँ भन्ने कुरो एउटा कुरो गर्नुभएको थियो एउटा नोटेबल कुरो र प्रचण्डजीसँग पनि सहकारी गर्न तयार छु अब हाम्रो समस्याहरू होला मान्छेलाई भन्ने यस्तो दुईवटा कुरो हो अनि चाहिँ भोलि कमलले त्यसलाई हेर्दा चाहिँ सामान्य ढल गर्नु त मैले त्यही कुरो जस्ता जस्तै कमल प्रचण्डसँग मैले सेयर गरेँ माओवादीले राजनीतिक शक्ति माने भन्नु र प्रचण्डजीसँग अब कुरो गरेर सहकारी गर्नुपर्छ भन्ने यो दुईवटा रियलाइजेसन एकातिर अर्कोतिर चाहिँ करण प्रचण्डले पनि फेरि चाहिँ हामी धेरै टाढा बसेर हुँदैन अब सँगसँगै सहकारी गर्नुपर्छ भनिराख्नुभयो सन्दर्भ ठ्याक्कै यो कुरो मैले सुनाएँ अनि पछि त उहाँहरू फेरि लगातार प्रचण्ड कमलले जाने कुरो गर्ने दुवैले कुरो गर्ने अध्यक्ष कमल प्रचण्ड अध्यक्ष कमल केपीओली पनि भयो एउटा लामो श्रृङ्खलाको र दसैँ अगाडितिर असोज 17 गते तिन बुझे सहमति एउटा आश्चर्य धेरै मान्छेलाई आश्चर्य हजुर र मलाई त पहिले नै थाहा थियो अध्यक्ष कमल बताइराख्नु भएको थियो त्यही कुरा मैले रोल्पा दसैँ त पुगेको बेला पनि हामी एकता के अरे गठबन्धन होइन पुरो एकता सजिलो छ गठबन्धन भन्दा एकता सजिलो छ भन्दा निकै ठुलो हल्ला खल्ला तर मलाई आरोप पनि लगाउनु खोजे कि होइन त्यो चाहिँ भित्र भइरहेको कुरो चाहिँ भित्र भइरहेको कुरोलाई भान्न खोजे हो कि भन्ने पनि आरोप लागेको छ तर चाहिँ यो आन्दोलन सही ढङ्गले जाओस् भयो अनि अहिले पनि इन्ट्रेस्टिङ कुरो कस्तो हो भने मोदीजीको नेपाल भ्रमण भयो अलिकति चाहिँ अरुण थर्डको शिलान्यासमा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो मिस म्यानेजमेन्ट जस्तो हो त्यहाँ चाहिँ लाइन मिनिस्टर हुनुपर्छ विभागीय मन्त्री भन्ने कुरो पनि थियो यदि मैले ठुलो कुरो बनाएको थिएन बाहिर मिडियामा आयो म त बोलेको थिएन अनि प्रधानमन्त्रीले बोलाउनु भयो है त्यहाँ चाहिँ व्यवस्थापन मिलेन मलाई पनि नरमाइलो लाग्यो भन्ने कुरो गर्नुभयो त्यो एउटा पार्ट हो त्यसलाई मैले धेरै सिरियस लिएको थिएन ठिकै अब त अलिक हुनु पर्थ्यो भएन अब सिद्धि त्यो धेरै कुरो लिएको थिएन जस्तै मिडियामा मैले सोचेको थिएन तर उहाँले के भन्नुभयो ल है अब चाहिँ यस्तो अवस्था भयो कि अब प्रचण्डजीलाई भनिदिनुहोस् अब चाहिँ के मान्नुपर्ने म सबै चिज मान्न तयार छु तर एकता गर्नुपर्छ भन्नु उहाँहरूको कहिले एकदम फाइनल हुने कहिले रोकिने कहिले के भइरहेको त्यहाँ विभिन्न नेता साथीहरू काम गरिराख्नु भएको थियो हामी त सरकारमा थियौँ हामी धेरै फुर्सद त थिएन अनि म त्यसै दिन करण प्रचण्डसँग चाहिँ प्रधानमन्त्री एकदम मसक्कै जेसुकै जस्तो अवस्थामा लागे पनि पछि हटेर सम्झौता गरेर एकता हुनुहुन्छ र तपाईँको हातमा छ भन्नुभएको छ कि अब तपाईँको हातमा छ भन्नु मैले भने कहिलेकाहीँ चाहिँ कुरो धेरै सामान्य जस्तो हुने तर निर्णायक जस्तो हुने पछिमा चाहिँ करण प्रचण्डले पनि भन्नुभयो चाहिँ अध्यक्ष प्रचण्डले यो चाहिँ निर्णायक जस्तो हो नत्र कहिले 9 गतेतिर गर्ने कि भन्ने कहिले के भन्ने नभन्दै भोलिपल्टै अध्यक्ष कमलले पनि भन्नुभयो प्रचण्डले भन्नुभयो म एकदम तयार छु अब ठिक टाइम हो किन भन्दा मोदीको भ्रमणपछि अब धेरै कुरोहरू राष्ट्रियता कोण अरू कोण धेरै कोण गर्दै अब हामीलाई अलिकति टाढा पुर्याउने र फेरि कुनै न कुनै रूपले राजनीतिक अस्थिरतातिर र देश कमजोर हुने सम्भावना छ त्यसैले प्रधानमन्त्री त्यसै मसक्कै सोचे भने अब अगाडि बढ्नुपर्छ अब ढिलो गर्नु ढिलो गऱ्यो भने एकता पनि भाँदिने खतरा हुन्छ देशले पनि दुःख पाउने खतरा हुन्छ भन्नुभएको थियो र त्यही कुरो फेरि मैले प्रधानमन्त्रीलाई मैले फोनमा कम्युनिकेट गरेको थिएँ र स्थानीय चुनाव र त्यसले दिएको परिणाम र त्यसलाई लिने सन्दर्भमा त्यो राजनैतिक सन्देश र पछिल्लो चरणमा मोदीजीको भ्रमणपछि मसक्कै प्रधानमन्त्रीले अब जसोसुकै सम्झौता गरेर एकता गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षमा कमल प्रचण्ड पनि अब यो ढिलो गऱ्यो भने दुनियाँ राष्ट्रिय शक्तिहरू खेल्ने ठाउँ हुन्छ देश लिएर जनताले दुःख पाउँछ भने ठ्याक्कै ठाउँ पुगेको बेला कहीँ न कहीँ सामान्य सहयोग जस्तो यसलाई मैले निर्णायक भन्दा पनि उहाँहरू एउटा कहिलेकाहीँ निर्णयमा फाइनल निर्णय पुग्न सहयोग गर्ने विभिन्न तत्त्वहरू हुन्छ त्यही मध्ये ठ्याक्कै थियो अनि त्यो पनि भोलिपल्ट उहाँहरू बस्नु हो
अनि सबै के भन्ने 9 गते 10 गते अलि पछि या ढिलो हुन्छ के रे जन विवाद पढ्यो भनिराखे होला ठक्कै चाहिँ भोलि पछि आउ चाहिँ उहाँहरू चाहिँ 2 गते बस्नु 3 गते नै एकटा घोषणा गर्नु सबैले आश्चर्यजनक ढङ्गले भने यसरी यसका अन्तर्कथा छन् म आफ्नो सहभागिता पनि अब अरू साथीहरूका आफ्ना खालका अन्तर्कथाहरू छन् यसमा मैले जस लिने भन्दा पनि मुख्य गरी दुईटा नेताहरूले गरेको त्यसमा शीर्ष नेतृत्व हामी सबैले नै धेरथोर बल गरेका हौँ धेरै मान्छे धेरै भन्छ तर रियालिटीमा सबै नेताहरूको यसमा रगत पसिना भएको छ जस्तै निर्वाचनको लागि निर्वाचन क्षेत्रमा बाँडफाँड गर्ने 15 दिन झन्डै एक महिना बैठक बस्यौँ बादलजी म र मातिकाजी ईश्वर पोखरेलजी शङ्कर पोखरेलजी र सुरेन्द्र पाण्डे 6 जना एक हप्ताको म्यान्डेट थियो झन्डै महिना दिन हामी बस्यौँ एक एक खेलाएर हामी मिलायौँ भनेर सबभन्दा ठुलो एउटा लिडरसिपलाई सहयोग अलिअलि न्यु पद्धति लेभलका नमिल्नु पनि सक्छ म त मैले बुझ्न खोज्दैछु उम्मेदवारी चयन गर्नेदेखि पार्टीका एकताका निमित्त ती निर्णायक बिन्दुहरूमा यहाँले निभाउनु भएको भूमिका यहाँले जुन कुरा गर्नुभयो तर अर्को पक्ष अथवा चर्चामा यो पनि छ कि केपी ओलीज्यू प्रधानमन्त्री र पार्टीका अध्यक्ष नेकपाका अध्यक्षसँगको यहाँको सम्बन्ध या दूरी पछिल्लो चरणमा अझै बढ्दै गएको छ यहाँलाई चाहिँ सरकार परिवर्तन गर्दाखेरि यहाँ चाहिँ सरकारबाट निस्कने यी यावत चर्चाहरू हुन्छ यसलाई कसरी हेर्नु त यो सबै वाइयार एक थरी मान्छेले खेतीपाती गर्छन् झुटको खेती गर्छन् आफ्नो व्यवसाय गर्छन् चर्चामा आफ्नो मिडिया आफू आइराख्न चाहन्छन् त्यसको बारेमा कुनै जवाब दिनु छैन र त्यही क्रममा मैले भने पछि चाहिँ सरकार निर्माण गरेर फेरि एक कार्यदलले काम गर्यो सातै प्रदेशमा अझ 6 प्रदेशमा चाहिँ मुख्यमन्त्री सभामुख उपसभामुख मन्त्रीहरूको सबै हामीले टुङ्गाएका हौँ पहिले चुनाव पनि क्षेत्र टुङ्गाउने पनि पछि सरकार गठन र त्यसका केन्द्रीय सरकारसँग हामीले नै त्यत्रो काम गऱ्यौँ पदाधिकारीहरू त्यत्रो काम भन्दा यो सबै गर्दा त कहीँ न कहीँ यदि मैले डिफर गर्ने भए त हाम्रो लेभलका लिडरहरूले डिफर गरेर धेरै चिजहरू हेरफेर हुन सक्थ्यो नि त मान्छे प्रभोक हुन्थे पारिन्थे सेन्सिटिभ हुन्थ्यो धेरै कुरो होला त्यसैले एकता कुरो या तालमेलका कुरा गठबन्धन कुरा जिम्मेवारी कुरो गर्ने पहिले नै सोचेर ठिक सही छैन देशको लागि जनताको लागि ठिक सही छैन भन्दा 6 भनिसकेपछि 6 त्यसलाई सबैले हामी सरकारलाई वार्ता गर्ने कुरो अब जसरी आरोप पत्र गर्छ अझै सरकार गठन भनेको पार्टीको कुरो हो पार्टीले चाहिँ मलाई जिम्मेवारी दिएको छ अहिले नयाँ पार्टी बनेको छ थाई कमिटीमा छु सरकारबारे मन्त्रीहरूबारे केही हुँदा म आफै कमिटीमा हुन्छु अनि चाहिँ आश्चर्य लाग्छ कि एउटा थाई कमिटीमा भएको मान्छेलाई मानव कि सजिलै कतै सडकबाट टिपेर ल्याएको मान्छेलाई सजै चाहिँ हेरफेर गर्ने जस्तो भयो त्यो चाहिँ एकदम वाइयर कुरो स्वरै आनापेटिक कुरो हो र प्रधानमन्त्रीसँग मेरो कुनै डिस्टेन्स नै छैन किनभने प्रधानमन्त्रीलाई सहयोग गर्नलाई म बसेको छु क्याबिनेटमा नमिलेको दिन त म आफै बस्दैन नि त मिल्दैन नि त मोरल्ली बस्न मेरो आफ्नै यसमा डिफ्रेन्स हो है यसमा डिफ्रेन्सेस हो सरी भन्नुपर्ने हुन्छ मैले प्रधानमन्त्रीसँग मिल्दै मिल्नु उहाँलाई मैले यहाँ मिलेन उहाँले भन्नुपर्ने हुन्छ मलाई किन यो त पार्टी हो पार्टीको सरकार हो पार्टी सिस्टम छ यस्तो नबुझ्ने मान्छेहरूले गर्ने कुरो या नियोजित निहित स्वार्थ भएको मान्छेहरूले गर्ने कुरो हो र सबभन्दा धेरै हामीले जस्तै ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्रबाट अहिले प्रधानमन्त्री स्पिरिटलाई चाहिँ क्यारी गर्ने शीर्ष नेतृत्वको अध्यक्षको स्पिरिटलाई क्यारी गर्ने कहीँ लिडरहरूको सम्बन्ध नबिग्रोस् भन्ने पार्टीलाई कहीँ अप्ठ्यारो नपरोस् भन्ने प्रधानमन्त्री सरकारलाई कहीँ अप्ठ्यारो नपरोस् भनेर गम्भीरता कुरो चाहिँ सहयोग गरिरहेको अवस्थामा मान्छेको विभागमा ल्याइरहेको छ मलाई आश्चर्य लागेको छ मलाई दुःख पनि लागेको छ फेरि व्यक्तिहरू प्रधानमन्त्री कहीँ पनि मेरो संवाद भइरहेको छ सम्पूर्ण भइरहेको छ कुनै समस्या छैन अन्तिमतिर आइपुग्यो अब हामी जसरी यो पृष्ठभूमि यहाँले बताउनुभयो यसरी बन्यो शक्तिशाली कम्युनिस्ट पार्टी तर यसको भविष्य चाहिँ त्यति उज्जवल छैन अथवा निश्चित र नियोजित रूपमा यहाँहरूले अथवा योजनाबद्ध ढङ्गले केही गरी समस्या आइहाल्यो भने त्यहाँ 40% हाराहारीमा आफू त्यहाँबाट निस्कन सक्ने बाटो बनाएर पार्टी फुटाउँदाखेरि पनि 40% लिएर निस्कने बाटो बनाएर प्रवेश गर्नुभएको छ भविष्य उज्जवल छैन भन्छ के हो त्यसो होइन पार्टी समानताको आधारमा गरिएको छ समानता भनेको यतिजना यो मान्छे भएपछि भन्ने होइन मूल रूपमा विचारमा जनयुद्ध र जनआन्दोलन दुईको सहयोगबाट हामी अगाडि बढ्यौँ अहिलेको चाहिँ परिवर्तनहरू भए तर मदन भण्डारले जनताको बौद्धिक जनमत मार्फत शान्तिपूर्ण सङ्घर्षबाट पपुलर कम्युनिस्ट आन्दोलन अगाडि ल्याउनु कमल प्रचण्ड नेतृत्वमा ग्रामीण वर्गसँग हुँदै एउटा जनयुद्ध हुँदै अहिलेका गणतन्त्र संहिता समावेश लगायतका एजेन्डाहरू स्थापित गर्दै कम्युनिस्ट आन्दोलन यहाँ ल्याउनु र
कमरे केपिओली कमरे पुष्पलालले आर्ट गर्नुभयो अब यहाँ ब्रेक गर्नुपर्छ कमरे पुष्पलालले स्थापना गरेको आन्दोलन र उहाँले सारेको जनवादी क्रान्तिको चरण पुरा भयो अब समाजवादमा जानुपर्छ र यो नयाँ छलाङ लाउनुको नयाँ आर्ट गर्नुपर्छ भन्नुभयो र इतिहासको बेला बेला यस्तै क्रममा क्रम भङ्ग गर्न सक्ने जोखिम उठाउन सक्दैन नेताहरूले उहाँले त्यो पुष्टि गर्नुभयो अनि हामी यहाँ आएका छौँ र अब यसभन्दा अगाडि समाजवादी क्रान्तिको चार दिशामा छलफल हुन्छ बहस हुन्छ यो पार्टी त्यो पार्टी भन्ने रहँदा अब त यो त अन्तर्विलित भइसक्यो र केपिओलीले भन्नुभयो निज जस्तै कोसीको पानी गङ्गामा गइसकेपछि के अरे हिन्द महासागरमा गइसकेपछि कहाँ खोज्यो कोसीको अलिक तल समाधान धमिलो धमिलो देख्छ त्यस्तै हो अहिले चाहिँ पूर्व माओवादी पूर्व एमाले अलिअलि देखेला केही वर्षपछि त हराइहाल्छ स्वाभाविक र अन्तर्विलित कमसे आन्दोलन हामी अन्तर्विलित ढङ्गले नजिक नजिक बसेर आएका छौँ र केही समयपछि सम्मेलन महाधिवेशनमा हुन्छ उ त अन्तर्गुलन चाहिँ पर्सेन्ट सबै सिद्धिन्छ भनेको जे आलोचना हो र हामी यसलाई चाहिँ एउटा चाहिँ हामी सतर्कता रूपमा लिन्छ आलोचनालाई पनि आशङ्कालाई पनि र नेतृत्वले चाहिँ हामी होइन साँच्चीकै समाजवादी क्रान्तिको लागि देशलाई अगाडि बढाउनु विकास समृद्धि सुशासनमा अगाडि बढाउनुकै लागि यो एकता हो सिद्धान्त फुट्दाखेरि कुनै पनि बेला यो चाहिँ शक्तिको कारणले अथवा शक्ति बाँडफाँडको कारणले भनिएको छैन सिद्धान्तकै लेपन लगाउने गरी अब यसपालि पनि यहाँहरूले चाहिँ सिद्धान्त लागेकातिर थन्काएर भए पनि शक्ति सन्तुलनका या यहाँहरूको चाहिँ भागभन्डाको कुरा मिलेपछि पार्टी एकता भयो भने कुनै बिन्दुमा फेरि पनि शक्ति सन्तुलन बिग्रदाखेरि यहाँहरूका स्वार्थहरू टक्राउँदाखेरि सिद्धान्तकै त्यही लेपल लगाएर फेरि फुट्ने अवस्था आउँदैन मान्छे जन्मेपछि मर्छ पार्टीहरू समर्थनहरू कहिले निर्माण कहिले विघटन कहिले रूपान्तरण हुन्छ त्यो एउटा नियम कुरो हो सिद्धान्त कुरो मात्रै तर अहिले यो फुट्ने गरी फुटाउने गरी गरिएको एकता बनाइएको पार्टीलाई धेरै दुःखले 70 वर्ष इतिहासलाई क्रम भङ्ग गर्दै समाजमा जानको लागि अहिलेको विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा नयाँ शिक्षा दिनको लागि र हामीले नेपालमै पनि कम्युनिस्टहरूकै नेतृत्वमा विकास समृद्धि सुशासनको लागि काम गर्नकै लागि 10,000 को बलिदान भएको जनयुद्ध लामो कष्टपूर्ण सङ्घर्ष भएको जनआन्दोलनलाई मिलाएर हामी नयाँ प्रयोगका साथ अगाडि जानको लागि गरिएको त्यसैले विशुद्ध सिद्धान्त विचार सङ्गठन भावना मिलाएर देशप्रतिको जनताप्रति के कर्तव्यलाई बोध गर्न गरिएको न त अब नेताहरूलाई प्रधानमन्त्री मन्त्री भइरहन अध्यक्ष भइरहन महासचिव भएर सानो समूह सजिलो छ नि त त्यो साइज पनि छ विधा पार्टीलाई त्यो होइन आफ्नो तर्फबाट केही न केही बलिदान गरेर गरिएको एकता हो यो अगाडि बढ्छ यसले आफ्नो उद्देश्य हासिल गर्छ अन्तिममा यहाँ खेलकुद मन्त्री पनि हुनुभयो पटक पटक यहाँले विभिन्न चाहिँ प्रतियोगिता अथवा च्यारिटी सोहरूमा फुटबल खेलेका हामीले त्यो देख्ने पनि गर्थ्यौँ फुटबलको महासङ्ग्राम विश्वकप नजिक आइराखेको छ यहाँको रुचि फुटबलप्रतिको अथवा कस्तो छ कसरी सेलिब्रेट गर्दै हुन्छ वर्ल्ड कप अब सुरु हुँदैछ फुटबल हेर्ने गरी चाहिँ अब हेर्न मिल्ने टेलिभिजनहरू हेर्न मिल्ने कोठाहरू हेर्ने साथीभाइहरूको एउटा सर्कल बनाइरहेको छर्कल चुनिरहेको छ अझै म चाहिँ यसपटक समय पनि मिल्छ विगतमा अलिक टाढा युरोपतिर अमेरिकातिर या ल्याटिन अमेरिकातिर एउटा गाह्रो हुने समय मिल्दै थियो यसपटक मोटामोटी हेर्ने समय पनि मिल्छ र चाहिँ परिवार साथीभाइहरूसँग मिलेर चाहिँ हेर्ने सोच बनाएको अब अहिले पक्ष दर्ता लिनु हुँदैन मैले पहिले अर्जेन्टिनालाई गर्थेँ पछिल्लो गएको उसमा वर्ल्ड कप मैले चाहिँ ब्राजिललाई गरेँ यसपछि म चाहिँ मेरो आफ्नो रुचिका ब्राजिल अर्जेन्टिना लगायतका टिमहरू हुन् तर अब हेरेर अहिले राम्रो राम्रो खेलाडीहरू छन् हेरेर अब धारणा बनाउँदै गरौँ अहिले किन पक्षी धर्म खेल्न त सुरु गरौँ अपडेट चाहिँ कतिको हेरिरहनु भएको छ विश्वकपको तयारीको क्रममा भइराखेको अपडेट मैले हेरिरहेको छु तर धेरै फुर्सद त छैन नयाँ नयाँ खेलाडीहरू आइरहेका छन् अब त्यो नयाँ खेलाडीहरूमाथि हो 8-10 जना नयाँ खेलाडी 25 वर्षभन्दा मुनि रहेका खेलाडीहरू त्यो चाहिँ नयाँ स्टारहरू आउँछ भने मान्छेको धेरै होप छ पुराना स्टारहरू त आफ्नो ढङ्गले अब चलिरहेका छन् नयाँ आउँछ भने मान्छेको हरेक पटक नयाँ खेलाडीहरू नयाँ स्टारहरू आउँछ नयाँ देशहरू आउँछ यसपटक पनि अपेक्षा लिएका छ र ठुलो यो त नै हो महासङ्ग्राम अथवा चाहिँ ठुलो महोत्सव नै हो यो खेलहरूको पनि चाहिँ राजा खेल अथवा खेलकुदहरूको पनि महासङ्ग्राम भनिन्छ यसका अलावा यहाँले चाहिँ क्लब फुटबलहरू यो चाहिँ इङ्ग्लिस प्रिमियर लिग होस् या स्पेनिस यी
च्याम्पियन्स लिग यतातिर चाहिँ कतिको हेर्ने गर्नु भएको छ आफूलाई मनपर्ने खेलाडी आइडल त्यस्तो कोही गर्नु भएको छ होइन मैले चाहिँ अब हेर्ने अहिले त धेरै फुर्सद छैन तैपनि मैले फुर्सदबाट हेर्ने गरेको छु अपडेट हुने गरेको छु मैले क्रिकेट र फुटबल भर्खरै सिद्धिएको इन्डियन प्रिमियर लिग र यता चाहिँ उसमा के अरे यो फुटबलका लिगहरू सिजनमा चाहिँ हेर्ने गर्छु फुर्सद निकालेर या चाहिँ फाइनल मिडिया अरू मिडियाहरूको अपडेट हुने त्यसमा चाहिँ जहिले पनि मान्छेले रियल म्याड्रिड बार्सिलोना इत्यादि आदि इत्यादि भन्छ कुनै बेला चाहिँ ब्रिटिस क्लबहरू खुब चल्तीमा थिए इङ्ग्लिस प्रिमियर लिग चर्चामा इङ्ग्लिस प्रिमियर लिग चेल्सी अहिले चाहिँ अब के अरे म्यान्चेस्टर युनाइटेड म्यान्चेस्टर सिटी लिभरपुलहरू पछिल्लो समय अलिकति चाहिँ स्पेनिस लालिगा अलिकति चर्चामा हेर्ने यो त सिजन अनुसार मान्छेको रुचिहरू खेलाडीहरू विश्वमा नै एउटा एउटा भयोस् रोनाल्डो ठिक कि राम्रो कि मेसी राम्रो भन्ने तपाईँ आफ्नो कुन किताब होइन यो मान्छेलाई त्यसरी रोनाल्डोको आफ्नो विशेषता छ मेसीको आफ्नो विशेषता छ रोनाल्डो चाहिँ इन्डिभिजुअल पनि राम्रो गर्न सक्ने मेसी चाहिँ इन्डिभिजुअल पनि टिममा पनि अलिकति टिमको लागि खेल्ने रूपमा मेसीलाई बढी चर्चा गरिन्छ रोनाल्डो चाहिँ टिमभन्दा बढी चाहिँ इन्डिभिजुअल त्यस्तो चाहिँ क्षमता देखाउन सक्ने भन्छ मान्छे आफ्नो खालको चाहिँ क्षमताहरू छ विगतमा चाहिँ 1984 हेर्न लाएको मैले 84 त एकदम पिक रोनाल्डोको टाइम हेरेको छु म्याराडोनाको टाइम हेरेको छु 1984 त्यतिखेरदेखि लगातार विश्वकपमा म अपडेट छु धन्यवाद हस् समय दिनुभयो र अन्तिममा हामीले फुटबलमा लगेर यहाँसँगको वार्तालापलाई अन्त्य गऱ्यौँ समय दिनुभयो यसका लागि धन्यवाद र सबै आजको हाम्रो वार्तालापको समय सकिएको छ राजनीतिबाट सुरु गरेको हाम्रो यो वार्तालाप अन्तिममा खेलकुदमा पुगेर हामीले टुङ्ग्याएका छौँ आज हामीले नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य युवा नेता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तसँग राजनीतिका अर्थशास्त्रका र खेलकुदका तिनवटा विषयमा उहाँका विचार धारणा र अपडेट लिने प्रयास गरौँ अर्को यस्तै कार्यक्रममा अन्य अतिथिसँग यहाँहरूका बिचमा हामी फेरि आउनेछौँ समाचार दैनिक .com यसको युट्युब च्यानल यसको चाहिँ फेसबुक पेज र ट्विटरमा समेत हामीलाई फलो गर्नुहोला भन्दै बिदा चाहन्छु नमस्कार